साथीहरु दर्शक नमस्ते सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ ब्लगमा अनि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ मैले भिडियो स्टार्ट गरेको छु अनि म चाहिँ हिजो वालिङ आएको छु घरमा अनि अहिले चाहिँ वालिङ बजार गएर फर्किँदैछु बाइकमा त्यही भएर सानो आइरह होला Hello, bright to be. How are you? How is your mehndi preparation going on? Artist join hunu bhaisakeko cha yo mehndi lagaune karyakram ma. So you guys can see here. So she is our bride to be. Hey, bride to be. Sida. त्यो त अहिले कपाल मिलाउनै छ के रे कति खुसी हो ब्राइड त यस्तो खुसी ब्राइड चाहिँ देख्नु भयो भन्नु भएको छ सधैँ खुसी यहाँ देख्नु देख्नुहुन्छ यहाँ होइन आफूले लेखेछु त आफूले देखेछु कि देखिन्न नि त पछाडि चाहिँ मेहन्दी लाउने कार्यक्रम हुँदैछ तर रात परिसक्यो अहिले चाहिँ रातिको सात 7:30 भइसकेको छ अनि बल्ल कति सकिँदैछ भन्दा एउटा हातको फिनिस भयो अर्को चाहिँ हुँदैछ भइरहेछ भयो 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 आफ्नो लागि
लाई लाई अलि एकदम एस्थेटिक बनाउन पर्यो है वाउ ल अब ठ्याक्क है ड्राइभ टु बी है अब यस्तो लाई स्टार्टिङ ह्याप्पी होली भन्नु होला कि दिदी दिदी ह्याप्पी होली होला कि फेरि Happy birthday to you! यो गीत भएन के होइन केही पनि हो जाडो गर्नु खाइदिएको छ
साथीहरु दर्शन नमस्ते सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ ब्लगमा सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशासहित मैले यो भिडियो स्टार्ट गरेको छु अनि आज चाहिँ असोजको 21 गते अनि सोमबार हो अहिले चाहिँ बिहानको 6 बज्यो अनि म चाहिँ उठेर अब उतै काम गर्नुपर्ने छ अनि आज चाहिँ हाम्रो घरमा बिहे छ त्यसको लागि अहिले एकछिनपछि कस्तो हुन्छ हेर्दै गर्नु होला म तपाईहरुलाई सकेसम्म देखाउने प्रयास गर्नेछु Hello, हामी चाहिँ रेडी हुन जान लाग्यो कपडा लिएर बेलुलाई रेडी बनाउन जान लाग्यो म चाहिँ बेउली रमाइलो लागिरहेछ म चाहिँ बेउली के दिदी نبغني
I'm
اكشن باه اكشن باه نمسكار هل يمكنك ان تكون مسؤوليه لا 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 تكون مسؤوليه